बोलौँ भनेर कन्फ्युज अब यत्तिकै त्यो सोच्दाखेरि चाहिँ हुन्छ नि दिमागमा अब के शीर्षकहरू आएकै गर्थ्यो। जब हो त्यस्तो हुँदाखेरि चाहिँ अब म के चाहिँ बोल्नु भनेर थोरै आउँदैन। वचन चाहिँ पढिरहेको हुन्थेँ तर दिमागमा एउटा यो शीर्षक त्यो अनि त्यो जब म त्यस्तो उयसमा स्थितिमा हुन्छु त्यतिखेर चाहिँ म जहिल्यै पवित्र आत्मालाई सोध्ने गर्छु। अनि जब म कन्फ्युज भइरहेको हुन्छु पवित्र आत्मा म के बोल्नु भनेर सोध्छु। अनि त्यतिखेर चाहिँ टक्क अगाडि चाहिँ त्यो प्रार्थना नगर्दाखेरि यत्तिकै सोच आइरहेको एकैचोटि जान्छ त्यो। अनि ठक्कै फेरि त्यो जति मैले अगाडि त्यो सोचहरू आइरहेको हुन्छ त्यसले चाहिँ मलाई हुन्छ नि अशान्ति हुन्छ त्यो टपिक मैले सोचेको भएर होला सायद। तर जब प्रार्थना गरेर म अर्को फेरि अनि त्यो प्रार्थना गरिसकेर अनि मेरो हृदयमा आउँछ त्यो चाहिँ मलाई शान्ति हुन्छ। अनि आज पनि मैले यो जुन टपिक छ यो चाहिँ मैले प्रार्थना गर्दाखेरि चाहिँ यो टपिक मेरो हृदयमा अब यो बोल्ने भनेर त कति शान्ति भयो सोच्दाखेरि पनि मलाई लाग्यो कि यो परमेश्वरकै इच्छा हो भनेर। अनि आज चाहिँ मैले केको विषयमा लागेको भने चाहिँ मैले चाहिँ अस्तिदेखि नै सोधिरहेको थिएँ परमेश्वरलाई कि म चाहिँ जे बोल्छु तपाईँको वचनबाट हाम्रो मण्डलीहरूलाई चाहिँ उच्छाएको वचन बोल्न पाऊँ भनेर मैले त्यो हो त्यस्तो सोधिरहेको थिएँ। किनभने हामी क्रिस्टमा सबैजना एकै छौँ अनि हामी यीशुमा भएको कारणले अब सबैजना आफआफ्नो समस्याहरूबाट भएर हिँड्न सक्छौँ। अनि मैले चाहिँ अरूलाई अब डिस्करेज होइन तर यीशुको मण्डलीलाई चाहिँ अलिक हुन्छ नि अब इन्करेज गर्ने खालको त्यस्तो वचन तपाईँ बोल्नुहोस् मेरो हृदयमा भनेको थिएँ। अनि यो टपिक मेरो हृदयमा आयो। अनि टपिक चाहिँ के हो भन्दाखेरि किन चाहिँ मानिसहरूलाई चाहिँ समस्या आउँछ र समस्याबाट हामी जानुपर्छ। किनभने यो अस्ति पास्टरबाले पनि भन्नुहुँदै थियो कि त्यो अब मैले त्यही चाहिँ बोल्ने होइन तर मेरो अर्कै छ, अर्कै पाराले त्यो अर्कै पाराले छ। मेरो अर्कै छ प्रकाश त्यो चाहिँ तर त्यस्तै चाहिँ हो। अस्ति हामीले सुन्दै थियौँ पास्टरबाबाट पनि हामीलाई जुन कुनै समस्या चाहिँ यस्तो हुन्छ जुन चाहिँ जानै सक्दैन त्यो हाम्रो जीवनभरकै लागि हुन्छ। अनि त्यो सही भन्नु पास्टरबाले अस्ति मलाई त्यो साह्रो मन पर्यो अस्तिको वचन। किनभने हामी मान्छेलाई समस्या चाहिँ सबै अब हुन्छ नि विश्वासीलाई पनि आउँछ, अविश्वासीलाई पनि आउँछ। तर त्यतिखेर हामीले यो चाहिँ जान्नुपर्छ कि हामीसँग चाहिँ को चाहिँ हुनुहुन्छ समस्यामा। किनभने यीशुले भन्नुभएको छ परमेश्वरले भन्नुभएको छ हामी पानीबाट भएर गए पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। हामी खोलाबाट भएर गए पनि त्यो खोलाले हामीलाई बगाउने छैन भन्नुभएको छ। अनि हामीले जस्तै समस्यामा पनि हामी अब जस्तै स्थितिमा हुँदा कति समय हामी मान्छे भएको कारणले अब हुन्छ नि अब विश्वासमा अलिकति हाम्रो विश्वासलाई हल्लाउने कुराहरू गर्छ त्यो समस्या धेरै भएको कारणले। तर विश्वास हल्ले पनि त्यो विश्वासलाई त्योबाट तपाईँहरूले अब कति समय डिस्करेज हुन सकिन्छ हामी मान्छे भएको कारणले। तर त्यतिखेर हामीले यो याद गऱ्यौँ भने चाहिँ हामीसँग चाहिँ को हुनुहुन्छ जुन परमेश्वर संसारमा हुने भन्दा महान हुनुहुन्छ त्यो परमेश्वरको आत्मा चाहिँ हामीमा हुनुहुन्छ। हामीले जब यो बुझ्छौँ हामीलाई जस्तै समस्याहरूमा पनि तपाईँलाई त्यो जस्तै समस्या आओस् तपाईँलाई त्यो कुराहरूबाट जानुको लागि अलिक सजिलो हुन्छ यदि हामीले थाहा पायौँ भने। अनि मलाई पहिले चाहिँ के प्रश्न हुन्थ्यो भने अस्तिसम्म नै हुन्थ्यो मलाई प्रश्न विश्वासीलाई मात्रै आउँछ कि समस्या हुन्छ नि। मैले वचन त सुने धेरै तर अझै पनि मलाई के भएर प्रश्न आइरहन्थ्यो विश्वासीलाई मात्रै हो कि अरू मान्छेलाई पनि। अनि मैले जब यो वचन भेटाएँ मलाई के लाग्यो भने समस्या चाहिँ के रहेछ भने विश्वासीलाई मात्रै होइन तर हरेक मान्छेहरूलाई समस्या आउँदो रहेछ। किनभने हामी अनि अब प्रश्न मैले अघि सुरुमा तपाईँहरूलाई भने कि समस्या चाहिँ किन आउँछ त्यो चाहिँ म किन आउँछ भन्छु भने यो परमेश्वरको वचन अनुसार चाहिँ समस्या चाहिँ किन आउँछ भन्दाखेरि जब तपाईँले अब उत्पत्तिमा हेर्नुभयो भने आदम र हावाको त्यो घटनालाई हेर्नुभयो भने त्यहाँ सुरुमा चाहिँ त्यहाँ उनीहरूले पाप गरेको हुँदैन तर त्यतिखेर शैतान चाहिँ सर्पको रूपमा आएर त्यो शैतान चाहिँ त्यतिखेर सर्पको रूपमा समस्यै बनेर आएको छ त्यतिखेर। तर त्यतिखेर पापहरू भएको थिएन। अनि सुरु चाहिँ हामीले कसरी अब यसको एन्सर उत्तर चाहिँ के हो भन्दा समस्या चाहिँ मैले वचन अनुसार चाहिँ समस्या चाहिँ मैले शैतानबाटैदेखि सुरु भएको। अनि तर फेरि यो भन्दै गर्दा अब हुन्छ नि हामीले समस्यालाई शैतान भनेर त्यो परमेश्वरलाई हटाइदिइहाल्नुहोस् भन्नु पनि पाइँदैन। किनभने अब हामी मानिस भएको कारणले त्यो कुराहरूबाट भएर जानै पर्छ। अनि हामीले यो पनि बुझ्नुपर्छ कि समस्या चाहिँ परमेश्वरको इच्छा होइन। त्यो परमेश्वरले जब सृष्टि गर्नुभएको थियो त्यतिखेर परमेश्वरले समस्या बनाउनु चाहिँ भएको थिएन। परमेश्वरले यस्तो त हुन्छ नि सोच्नु पनि भएको थिएन एक मनमै। उहाँले चाहिँ के सोच्नु भएको थियो भने
सायद उहाँले यस्तो सोच्नु भएको थियो होला, म मानिस बनाउँछु अनि उनीहरू यो संसारलाई भर्छन् अनि मलाई महिमा दिन्छ सबै मिलेर। सायद उहाँले त्यस्तो उहाँको ठुलो सोच थियो होला। तर हामी मान्छेलाई हुन्छ नि आदम र हावाले उनीहरूले आज्ञा नमानेको कारणले उनीहरूले उहाँको सबै इच्छालाई सबै टुक्रा-टुक्रा बनाइदियो। अनि त्यो मलाई जेनेसिसमै हो, उत्पत्तिमै हो तर अब त्यसको ठक्कै भर्सति थाहा भएन। त्यो चाहिँ मैले ल्याइनँ तर उत्पत्तिकै खोइ त्यो बिच-बिचमा कहाँ परमेश्वरको हृदय चाहिँ टुटेको थियो भनेको छ त्यहाँ। म छक्कै परेँ किनभने वचनमा मैले कति पढिसकेँ वचन तर मैले उहाँको हृदय टुटेको छ भनेर त्यति साह्रो मैले त्यो हुन्छ नि, त्यति साह्रो उयो गरेको देखेकै थिइनँ। तर जेनेसिसमा जब मान्छेले चाहिँ पाप गर्यो नि, उहाँको हृदय हिज हार्ट वाज ब्रोकन भनेको छ। जेनेसिसमै हो तर मलाई टक्कै उयो चाहिँ भर्सी थाहा भएन। अनि यसो सोचेँ हो मैले, त्यो सोच्दाखेरि मेरो साह्रो हृदय अब कस्तो भयो किनभने हामी मान्छेले गर्दा मान्छेकै कारणले गर्दा उहाँको हृदय पनि टुट्यो। तर फेरि त्यस्तो गरेर पनि अझै त्यस्तो पाप गर्यो उनीहरूले परमेश्वरले भनेको मानेन। र पनि पाप मान्छेकै कारणले आयो। तर पनि परमेश्वर कति महान। उहाँले हामीलाई त्यत्तिकै मृत्युमा मर्न दिनु भएन। उहाँले आफ्नो पुत्र हामीलाई दिनुभयो अनि हामीलाई बचाउनु भयो। मैले यो चाहिँ किन तपाईँहरूलाई यसरी घुमाएर लगेको भने समस्या चाहिँ कतिजनाको सोचमा के हुन्छ भने समस्या चाहिँ अब परमेश्वरले ल्याउनुहुन्छ हामीलाई केही सिकाउनुको लागि जस्तो लाग्छ। कति समय हामी समस्याबाट किनभने परमेश्वरले सिकाउनुको लागि हामीलाई समस्या चाहिँ दिनुहुन्न किनभने उहाँले सिकाउनुको लागि त्यस्तो गर्नै हुन्न। हामीले त्यो सोच्नु चाहिँ त्यो गलत हो। किनभने उहाँ यति असल हुनुहुन्छ कि उहाँले त्यो गलत कुराहरू किनभने असलबाट असलै कुरा आउँछ अनि उहाँ चाहिँ असल हुनुहुन्छ। तर कति समय हामी समस्याबाट भएर चाहिँ हिँड्नै पर्छ। उहाँले जेही गरेर पनि उहाँले रोक्नु हुन्न किनभने हामी मान्छे भएको कारणले हामी पापमा छौँ। अनि हाम्रो शरीर चाहिँ तर हामीले चाहिँ ख्याल गर्नुपर्छ मैले पापमा छौँ भन्दाखेरि हाम्रो आत्मा चाहिँ त्यो चाहिँ केही त आत्मा त अब त्यो केहीले छुन सक्दैन त्यो। तर फेरि यो भन्दै गर्दा अब शरीरमा हामीले त्यो पाप गरिरहनु पनि हुँदैन किनभने त्यसले पनि आत्मालाई पनि एफेक्ट गर्छ अब। किनभने त्योभन्दा अब कतिले उल्टो बुझ्न सक्नुहोला कि शरीरमा चाहिँ भनेपछि अब जे गर्दा हुन्छ होइन। शरीरमा हामीले गर्नु हुँदैन पाप। किनभने हामीले यीशुबाट हामीले परमेश्वरबाट जन्मेको हो भने त हामीले पाप गर्दैनौँ भनेर सायद पावलले भनेको होला। यदि हामी परमेश्वरबाट जन्मेको हो भने त हामीले पापै गर्दैनौँ भन्छ। तर पनि हामी कति समय गरिपठाउँछौँ तर त्यसले चाहिँ अब हुन्छ नि त्यसले चाहिँ तपाईँ नरक जान्छ भनेर नडराउनु किनभने पावलले के भनेछ भने सबै पापहरू हुन्छ तर कुन यस्तो पापहरू हुन्छ जुनले चाहिँ मृत्युमा लाँदैन भनेछ। कुनै पापहरूले चाहिँ तर यो भन्दै गर्दा तपाईँहरूलाई मैले कसैलाई पनि अब तपाईँले पाप गर्नुहोस् त्यो भनेको होइन तर हामी मान्छे भएको कारणले कति समय अब हुन्छ नि नचाहँदै नि अब गल्ती गरिहाल्छौँ। अनि त्यतिखेर चाहिँ मैले यो किन भनेको भने तपाईँ डिस्करेज नहुनुहोस् किनभने हामी संसारमा सबै विश्वासीहरू एउटा न एउटा मान्छेले गल्ती गर्छै गर्छ। किनभने मलाई पनि त्यस्तो लाग्थ्यो पहिले। अब मैले गल्ती गर्दा मै मात्रै छु जस्तो लाग्थ्यो। तर यसो विचार गर्दाखेरि सबैजना एकैको हामी किनभने हामी जस्तै थरको भए पनि हामी जहीँ बसे पनि क्रिस्ट चाहिँ एउटै हो। एउटै यीशुको शरीर हो हामी। अनि अब उनीहरू खैरे होस्, उनीहरू जुनै भाषा बोल्ने होस्, हामी क्रिस्टको एक भएको कारणले हामी समस्या चाहिँ त्यहीबाट हिँड्छौँ। अनि अब यो भन्दै गर्दा समस्या चाहिँ सबैलाई हुन्छ, विश्वासी, अविश्वासी। तर हाम्रो विश्वासीको चाहिँ अर्को कुनै यस्तो समस्या हुन्छ जुन चाहिँ अविश्वासीमा हुँदैन, त्यो आउँदैन उनीहरूमा। अब जस्तै हामीले यीशुलाई विश्वास गर्दा कति भनाइहरू आउँछ हामीलाई। अब हुन्छ नि हामीले यो गलत हो, हाम्रो यो सही हुन्छ नि अब धेरै भनाइहरू म टक्कै त्यो नाम चाहिँ भन्दिनँ तर भनाइहरू आउँछ तपाईँले बुझ्नुभयो होला सायद। अनि त्यस्तो भनाइहरू अरू अविश्वासीहरूलाई चाहिँ आउँदैन, त्यो फाल्टै। तर मैले अहिले जुन समस्याको कुरा गरिरहेको छु त्यो यीशुमा भोग्ने, यीशुको निम्ति भोग्ने समस्याको कुरा गरेको होइन मैले। जुन यो युनिभर्सल अब हुन्छ नि यो संसारमै आउने समस्या, त्यो चाहिँ अब हाम्रो जीवन जहिल्यै जीवनमा आउने समस्या हो। त्यो चाहिँ अविश्वासीलाई पनि आउँछ त्यो समस्या, हामीलाई पनि आउँछ। अनि हामीले यो सम्झिनु हुँदैन कि कति समय हामी प्रार्थना गर्छौँ अनि कुनै समस्या चाहिँ अस्ति पास्टरबाले भनेको जस्तो कुनै समस्या चाहिँ जाँदैन प्रार्थना गर्दा पनि। अनि त्यतिखेर हामी हुन्छ नि डिस्करेज भएर परमेश्वरलाई अब परमेश्वर हुनुहुन्न कि भनेर हामीले चेक गर्नु चाहिँ हुँदैन उहाँलाई। किनभने कति मान्छेहरू उनीहरूले हुन्छ नि अब प्रार्थना गर्छन् अनि भएन भने यस्तो त गरिदिनु भयो भने चाहिँ तपाईँ हुनुहुन्छ भन्ने जस्तो कतिले उहाँलाई हुन्छ नि अब चेक गर्न खोज्छ। हो त्यस्तो हामीले गर्नु हुँदैन। जस्तै समस्या आओस् त्यतिखेर तपाईँले केही देख्नु भएन भने पनि केही विकल्पै अब सबैतिर हेर्दा समस्यै समस्या।
हुँदाखेरि पनि तपाईँले धन्यवादी चाहिँ हुनुभयो भने परमेश्वरले तपाईँलाई अनुग्रह चाहिँ गर्नुहुन्छ। अस्ति भनेको जस्तै अनुग्रह चाहिँ उहाँले गर्नुहुन्छ। अनुग्रह गर्दा चाहिँ अब तपाईँलाई सामर्थ्य तपाईँले गर्न सक्ने बनाउनुहुन्छ उहाँले। तर उहाँ डल्लै आएर तपाईँलाई हुन्छ नि, तपाईँले यस्तो प्रार्थना चाहिँ कहिले पनि नगर्नुहोस् कि म समस्या चाहिँ हटाइदिनुहोस् भनेर। यो मैले उहाँले बोलेको पास्टरले बोलेको अझैसम्म त्यो वचन बिर्सेको छैन मैले। त्यो चाहिँ कुनै म धेरै बिर्सेँ, तर मैले हुन्छ नि कुनै चाहिँ यति मेरो हृदयमा गिलिएको छ कि त्यो अहिलेसम्म मेरो हटेकै छैन पास्टरले बोल्नुभएको। त्यो समस्या आउँदाखेरि हामीले हुन्छ नि यो हटोस् भनेर त्यसरी प्रार्थना गर्ने होइन, बरु हामीलाई त्यो समस्याबाट जानुको लागि चाहिँ मद्दत गर्नुहोस् भनेर त्यसरी गर्दा हुन्छ। अनि मैले यो तपाईँहरू कन्फ्युज नहुनुहोस्, मैले अलिअलि घुमाइरहेको छु, त्यो हुन्छ नि मैले घुमाइरहेको छु, तर यो चाहिँ त्यही तर यो म घुमाएँ भने चाहिँ तपाईँहरूले त्यो मैले भनेको टपिकमा चाहिँ त्यसलाई नजोड्नुहोस्, फेरि कन्फ्युज हुन्छ त्यहाँ। किन म बोल्दा बोल्दै कति समय अब म अर्कैतिर जान्छु, त्यो चाहिँ फेरि म हुन्छ नि अब कन्फ्युज भएर होइन, त्यो हृदयमा म अब त्यस्तैतिर हुन्छ नि कति समय म त्यस्तै यतै त्यतैपट्टि अब जाने त्यो हृदयमा आउँछ नि त्यही भएर। तर यसलाई अहिले मैले जुन भन्दैछु बिचमा अब त्यो टपिकमा मिलेको छैन भने तपाईँहरूले त्यसलाई चाहिँ नचुन्नुहोस्, फेरि कन्फ्युज हुन्छ तपाईँहरू। मैले यो सबै भनेर के भन्न खोजेको भने समस्या चाहिँ हामी सबैलाई आउँछ, तर एउटा मलाई प्रश्न थियो कि समस्या त सबैलाई आउँछ, तर के भएर चाहिँ अविश्वासीहरूले पनि समस्यालाई जितेको होला? किनभने हामीसँग त परमेश्वर हुनुहुन्छ अनि हामीलाई त मद्दत गर्नुहुन्छ, तर उनीहरूले त परमेश्वरलाई पनि विश्वास गर्दैन। अनि उनीहरूसँग को चाहिँ हुनुहुन्छ र मद्दत उनीहरू सकेको भनेर मलाई त्यो प्रश्न हो। अनि जब मैले वचन हेर्दै गएँ त्यतिखेर मैले के थाहा पाएँ भन्दा परमेश्वरले हामीले यो क्वेसन हुँदैन कि सबै सृष्टि मान्छे सुरुमा आदम र हावालाई बनाउनु भयो, अनि त्यहाँदेखि आशिष दिनुभयो उहाँलाई, अनि त्यहाँदेखि त्यो आशिष दिनुभयो, अब नानी हुने त्यो आशिष उहाँले दिनुभयो। अनि त्यहाँदेखि हामीले यो देख्न सक्छौँ कि उहाँबाट त्यही भएर चाहिँ यो सृष्टि नै उहाँबाट बनिएको मान्छेहरू सबै। अनि यो हामीले बिर्सिनु हुँदैन कि हरेक मान्छेहरूमा त्यही परमेश्वरले दिनुभएको शक्ति, सामर्थ्य, हात, उनीहरूको बुद्धि त्यो सबै परमेश्वरको। त्यही भएर हामी अब देख्न सक्छौँ कति समय म तपाईँहरू थाहा छैन कन्फ्युज हुन्छ भने त्यस्तो म चाहिँ सानो कुरामा अब हुन्छ नि क्वेसन गर्छु। अब कहिले चाहिँ म अस्तिसम्म के सोच्थेँ भने अब के भएर चाहिँ उनीहरू चाहिँ अब के भएर अविश्वासीहरू पनि पुरै हाम्रो विश्वासीहरू कति मान्छेहरू केही हुन्छ नि गरिब हुन्छ, तर अविश्वासीहरू चाहिँ कसरी उनीहरू पनि धनी भयो। यदि हामीसँग परमेश्वर हुनुहुन्छ भने हामी चाहिँ गरिब छौँ, कतिजना हामी गरिब छौँ, तर अविश्वासीहरू चाहिँ के भएर भयो? मैले यसो सोचेँ त मेरो हृदयमा के आयो भने किनभने त्यो हातमा दिएको बल, त्यो दिमाग, त्यो सबै परमेश्वरले हामीलाई सृष्टि गर्दाखेरि त्यो चाहिँ परमेश्वरले छुट्याउनु भएको थिएन। किनभने त्यही भएर परमेश्वरको प्रेमलाई चाहिँ अनकन्डिसनल लभ भन्छ, हुन्छ नि स्वार्थ बिनाको। उहाँले यो भन्नु भएन अविश्वासीहरूलाई, किनभने हामी पनि कुनै दिन अविश्वासी नै थियौँ। त्यतिखेर उहाँले यो भन्नु भएन कि तैँले विश्वास गर्ने छन् म तेरो हातको पाखुराको बलहरू लगाइदिन्छु, उहाँले त्यो कहिले नै भन्नु भएन। तर तपाईँले हेर्नु भने यूहन्ना 3:16 होला सायद, परमेश्वरले यस्तो संसारलाई यस्तो प्रेम गर्नुभयो, संसार भनेर संसारमा चाहिँ अब हामी अविश्वासी सबै किसिमको मान्छेहरू पर्छ, अनि उहाँले पुत्र दिनुभयो, जसले उहाँमा विश्वास गर्छ त्यो मान्छेहरू बाँच्छ, अनन्त जीवन पाउँछ। अनि म तपाईँहरूलाई एउटा भर्स पनि दिन चाहन्छु। त्यो अघिको मैले जुन सुरुमा भने हामी शरीरमा चाहिँ पापमै छौँ, तर हाम्रो आत्मा चाहिँ धर्मी छ। त्यही भएर त्यो मेन सुरुमा चाहिँ हामी जेनेसिसमा हेऱ्यौँ भने त्यो शैतानले गर्दाखेरि चाहिँ शैतान नै समस्या भएर आएको छ त्यहाँ सुरुमै, पाप नहुँदैखेरि पनि। तर त्यो शैतानले परमेश्वरले मान्छे बनाउनुभन्दा अगाडि चाहिँ केही पनि त्यहाँ भएकै थिएन त्यति साह्रो। तर जब परमेश्वरले मानिस बनाउनु भयो आदम र हावालाई, त्यतिखेरै प्रब्लम सुरु भयो शैतानदेखि। त्यही नै साँप बनायो, अरू त्यतिखेर नभए अरू केही समस्या थिएन। अनि जब त्यो पापमा फस्यो आदम र हावा, अनि त्यहाँदेखि अझै धन ठुल्ठुलो समस्याहरू, अब जस्तै बिरामी हुने, मर्ने। अब मर्ने चाहिँ सबैभन्दा ठुलो हो त्यो, किनभने मर्नु त हामी सबैलाई मर्नुपर्छ। अनि हामीले रोमी 8:10 हेऱ्यौँ भने रोमी 8:10 बट इफ क्राइस्ट इज इन यु, तर यदि येशू चाहिँ तपाईँमा हुनुहुन्छ भने देन इभन दो योर बडी इज सब्जेक्ट टु डेथ बिकज अफ सिन। यो के भनेको छ भने यदि तपाईँमा यीशु हुनुहुन्छ भने पनि तपाईँ हाम्रो शरीर चाहिँ मृत्युमा पर्छ, किनभने पापको कारणले गर्दा भनेको छ। अनि फेरि त्यहीँनेरि त्यसकै लाइनमा द स्पिरिट गिभ्स लाइफ बिकज अफ राइचियसनेस। यो के भनेको छ भने तर आत्माले चाहिँ जीवन दिन्छ धार्मिकताको कारणले। अनि
अनि हामीले यो विश्वास गर्नुपर्छ कि हामीमा चाहिँ आत्मा हुनुहुन्छ, पवित्र आत्मा। अनि पवित्र आत्मा चाहिँ हामीले पाएको छौँ। तपाईँले विश्वास गर्नुहुन्छ भने, यदि तपाईँले विश्वास गर्नुभएको छ मैले पाएको छु, यीशुलाई जब तपाईँले विश्वास गर्नुहुन्छ हृदयबाट, तपाईँले पवित्र आत्मा पाउनुभएको छ। अनि अब डिफरेन्स चाहिँ के हो भन्दाखेरि, पहिला अघि तपाईँलाई भने कि समस्या चाहिँ सबैलाई आउँदो रहेछ। अब क्रिस्चियनलाई पनि आउँछ, अविश्वास सबैलाई आउँछ संसारमा। तर भिन्नता चाहिँ के हो भन्दाखेरि, परमेश्वर हामीसँग जब हामी विश्वासी छौँ, हामीसँग चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। किनभने धर्मी जनको चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। अनि हामी चाहिँ समस्यामा हिँड्दाखेरि पनि उहाँ हाम्रो साथमा, त्यो हामी विश्वास लिएर हिँड्छौँ किन पवित्र आत्मा हामीमा हुनुहुन्छ। अनि हामी चाहिँ त्यो विश्वास, अनि अविश्वासीहरू चाहिँ के गर्छन् भने उनीहरू चाहिँ परमेश्वरले दिनुभएको छ उनीहरूलाई नि ताकत, त्यो हात अब हुन्छ नि हात चलाउने, खुट्टाको बल सबै मान्छे त उहाँले बनाउनु भएको हो नि त। उहाँ आदम र हावादेखि सुरु भएको, तर उनीहरूले यो चाहिँ गरेको छैन। उनीहरूले चाहिँ परमेश्वरले त यति माया गर्नुहुन्छ कि संसारलाई पनि प्रेम गर्नुहुन्छ, तर उनीहरूले चाहिँ त्यो प्रेमलाई चाहिँ पिता तपाईँले मलाई प्रेम गर्नुभयो तर स्वीकारेको चाहिँ छैन उनीहरूले। तर पिताले त प्रेम गर्नुहुन्छ। तर यो भन्दै गर्दा अब उहाँले फेरि हुन्छ नि परमेश्वरलाई विश्वास नगर्दाखेरि पनि उनीहरू स्वर्ग जाँदैन फेरि, त्यो चाहिँ उनीहरूले त्यो गर्नैपर्छ किनभने वचनमा भनेको छ। उहाँले त प्रेम चाहिँ गर्नुहुन्छ, तर उनीहरूले प्रेमलाई स्वीकारेन भने, उहाँको पुत्रलाई स्वीकारेन भने उनीहरूले अनन्त जीवन चाहिँ पाउँदैन। तर अब जसरी यहाँ तपाईँले वचनमा हेर्नु भने यहाँ यीशुले के भन्नुभएको छ भने, म यहाँ तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँ म्याथ्यु मती 5:45। कसैले यो चाहिँ नेपालीमा पढिदिनुहोस् न, अलिकति मलाई यो बुझाउन अलिक साह्रो पर्ने रहेछ क्या। मती 5:45। र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराछोरी हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। यहाँ यीशुले भन्न खोज्नु भएको चाहिँ उहाँले यति चाहिँ भन्नु खोज्नु हुँदैछ कि परमेश्वर चाहिँ पक्षपात अब हुन्छ नि छुट्याउने काम गर्नुहुन्न भन्नु खोज्नु हुँदैछ। अब जस्तै किनभने अब तपाईँले यसो सम्झिनु भयो भने अविश्वासीहरूलाई पनि उनीहरूले घाम पाउँछ, उनीहरूले पनि घाम पाउँछ। उनीहरूले अब यो घाम तपाईँले हेर्नुभयो भने त्यो घाम उहाँले छुट्याउनु भएको त्यो घाम चाहिँ हामीलाई मात्रै दिनुहुन्थ्यो। तर उहाँ यति असल हुनुहुन्छ कि उनीहरूले विश्वास गरोस् कि नगरोस् तर प्रेम चाहिँ गरि नै रहनुहुन्छ। तर यो भन्दै गर्दा चाहिँ तर फेरि उनीहरूले अनन्त जीवन चाहिँ पाउँदैन उनीहरूले त्यो उहाँलाई स्वीकारेन भने, तर उहाँले प्रेम चाहिँ गरिरहनुहुन्छ। अनि हामी चाहिँ अनि तपाईँले मैले अहिले के भने तपाईँले थाहा पाउनु होला सायद, समस्या चाहिँ अब सबैलाई आउँछ तर डिफरेन्स अब हुन्छ नि अब कुन चाहिँ अब डिफरेन्स हो दुईटामा अब फरक चाहिँ के हो भन्दाखेरि हामीसँग चाहिँ हामी समस्यामा हुँदा हामीसँग चाहिँ परमेश्वरै हुनुहुन्छ, उहाँको आत्मा हामीमा हुनुहुन्छ। तर अविश्वासी चाहिँ उनीहरू चाहिँ परमेश्वरले दिएको तागत त्यो जति हात बुद्धिहरू छ त्यसमा चाहिँ भरोसा गर्छ, उनीहरूको परमेश्वर नै त्यो हुन्छ। तर हामीले परमेश्वरले दिनुभएको कुरालाई चाहिँ परमेश्वर बनाउने, तर हामीले परमेश्वरले चाहिँ हामीलाई तागतहरू हामीलाई पनि दिनुभएको छ, सबै मान्छेलाई दिनुभएको छ। तर हामी विश्वासी चाहिँ के गर्छौँ भने हामी हाम्रो तागत पनि चलाउँछौँ तर परमेश्वरलाई विश्वास गरेर चाहिँ हाम्रो तागतलाई चलाउँछौँ, उहाँले दिनुभएको त्यो शक्तिलाई। तर परमेश्वर तपाईँले भिन्नता के देख्नुभयो भन्दाखेरि हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरू जस्तै समस्यामा पर्नुहुन्छ नि, म एउटा राम्रो तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। अब जस्तै समस्या कति समय हामी मान्छे भएको कारणले जस्तै गर्दा पनि हामीलाई हुन्छ नि कति समय हामी किर्छौँ क्या, हामी बिचमा अब कहीँ। अनि त्यतिखेर तपाईँले यो सम्झिनुहोस् कि अरू केही नभए पनि तपाईँले उता हेर्दा पनि समस्यै मात्रै हुन्छ कति समय। मान्छे भएको कारणले हामी त्यो हुन्छ झन् विश्वासी भएपछि त हुन्छ नि अब साथी पनि हुँदैन रहेछ हतपत। पहिले मेरो धेरै साथीहरू हुन्थ्यो, अहिले मेरो एकजना पनि छैन कोही। अनि हरेक समस्याहरू आउँछ तर त्यतिखेर तपाईँले यो सम्झिनु कि परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर, अनि म तपाईँलाई यो भर्स पनि पढेर सुनाइदिन्छु।
यहाँ आइजाया 43 को 2, आइजाया 43 को 2 होला, 43 होला सायद, 43 को 2। When you pass through the waters, I will be with you. And when you pass through the rivers, they will not swap over you. When you walk through the fire, you will not be burned. The flames will not set you ablaze. यहाँ के भनेछ भने जब तपाईँ पानीबाट हिँड्नुहुन्छ, उहाँ जब तपाईँ पानीद्वारा भित्रबाट हिँड्नुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेछ। अनि अर्कोमा when you pass through the rivers, they will not swap over you. अनि जब हामी खोलाबाट भएर जान्छौँ, त्यतिखेर त्यो खोलाले हामीलाई बगाउने छैन। When you walk through the fire, you will not be burned. अनि हामी जब आगोबाट हिँडेर जान्छौँ, त्यतिखेर परमेश्वरले भन्नुभयो, जब हामी आगोबाट हिँडेर जान्छौँ, हामीलाई त्यो आगोले डढाउने छैन। अब यो भन्दाखेरि चाहिँ हामीले साँच्चीकै अब पानीमा गएर त्यस्तो भनेको होइन, मैले डाइरेक्ट अब हुन्छ नि, कतिजना म छक्कै परेँ कि मान्छेहरू कतिजना मैले युट्युबमा हेर्दा मान्छेहरूले कति चर्चमा उयो विष खानुभएछ चर्चहरूमा। किनभने वचनमा के भनेको छ भनेर मान्छेहरूले हुन्छ नि, अब त्यो विष खानुभएछ कतिजनाले। किनभने वचनमा तिमीले विष खाँदा पनि त्यो विषले तिमीलाई हानि गर्ने छैन भनेको उहाँले उल्टो बुझ्नु भएको रहेछ। अनि त्यो तर हामीले चाहिँ बुद्धिमानी भएर हामी चाहिँ यहाँ जसरी भन्नुभएको छ आगोबाट हिँड्दाखेरि पनि डढ्ने छैन। यो चाहिँ अब हुन्छ नि, यस्तो समस्याहरू कति समय यति साह्रो हदै समस्या हुन्छ कि हामीलाई मान्छेले त कतिले त त्यतिखेरै नै उहाँलाई छोडिदिन्छ परमेश्वरलाई। तर हामीले चाहिँ यो चाहिँ नबिर्सिनुहोस् कि परमेश्वर फेरि पनि म दोहोऱ्याउँछु, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। म इक्जाम्पल अब तपाईँलाई अब एउटा तपाईँ बाबा हुनुभयो अरे, अनि तपाईँको छोरा छोरी जो होस्, तपाईँले उनीहरूलाई एउटा कहाँ माथि राखिदिनुहोस्, अनि तपाईँ मुनि बस्नुहोस्, त्यो नानीलाई हाम यताउता भनेर भन्यो भने त्यो नानीले केही नहुन्छ नि, अब यताउति नहेरिकन त्यो जत्रै अल्गो होस्, उसलाई मतलब हुँदैन, हाम फाल्छ तपाईँको उयसमा। किनभने उसलाई भरोसा हुन्छ अनि उसलाई थाहा हुन्छ कि त्यो मुनि को छ त त्यो नानीको मुनि। अनि हामीले पनि जब थाहा पाउँछौँ नि परमेश्वर हाम्रो जस्तै समस्याको बिचमा पनि तपाईँले को छ ममा भनेर तपाईँले जब थाहा पाउनुहुन्छ नि, त्यतिखेर तपाईँले त्यो समस्यालाई डुबाउन सक्दैन, त्यो पानीले डुबाउन सक्दैन। त्यतिखेर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि हामीमा चाहिँ हामीले थाहा पायौँ कि समस्या मैले अब अघि जुन सुरुमा भने, हामीले यो थाहा पायौँ कि हामी सबैलाई समस्याहरू चाहिँ आउँदो रहेछ। विश्वासी अविश्वासीलाई पनि। अनि अविश्वासीले पनि त्यो समस्याबाट हिँड्नु सक्दो रहेछ, किनभने परमेश्वरले उनीहरूलाई पनि बनाउनु भएको हामी सबैलाई। तर उनीहरूले चाहिँ उहाँको प्रेमलाई विश्वास गरेको छैन। उहाँको प्रेमलाई उहाँले गर्नुभएको बलिदानलाई उनीहरूले स्वीकारेको छैन। तर हामी विश्वासीले स्वीकारेको छौँ, त्यस कारणले चाहिँ परमेश्वरको आत्मा हामीसँग हुन्छ। अनि हामी जस्तै समस्यामा भएर हिँड्दाखेरि पनि हामीलाई चाहिँ थाहा हुन्छ कि को चाहिँ हामीमा हुनुहुन्छ, परमेश्वरको आत्मा। अनि उहाँको अनुग्रह चाहिँ हामीलाई चाहिन्छ। किनभने हामीले आफ्नै सामर्थ्यले पनि गर्न सकिँदैन। कति समय हाम्रो आफ्नै सामर्थ्यले गऱ्यौँ भने फेरि हामी कतिचोटि झन् अब एउटा अलिकति समस्या आउनु थियो भने तीमाथि अझै समस्याहरू थपिन्छ हामीले आफै मात्रै गर्न खोजिरह्यौँ भने पनि। तर हामीलाई चाहिँ उहाँलाई विश्वास गरेको कारणले हामीले आफ्नै सामर्थ्यमा चाहिँ होइन, जसरी उहाँहरूले अविश्वासीहरूले जसरी उहाँहरूले आफ्नो सामर्थ्यमा भरोसा गर्नुहुन्छ, हामीले त्यस्तो गर्नु हुँदैन। किनभने हामीलाई परमेश्वर को हो भनेर थाहा छ। अनि यहाँ मैले एउटा वचनबाट इक्जाम्पल दिन आँटेको थिएँ। अनि तपाईँहरूले यदि त्यो घटनालाई थाहा छ होला सबैलाई सायद, पत्रुस जब बोटमा हुन्छ अनि त्यो बिचमा धेरै ठुलो उयो हुन्छ नि, हावाहुन्डरी पानीहरू अब यत्तिकै त्यो उयोहरू आउँछ बतासहरू त्यहाँ। अनि त्यतिखेर यीशु चाहिँ पानीमा हिँडिरहेको देख्छ पत्रुसले। अनि उसलाई पनि हिँड्नु मन लाग्छ। अनि उसले विश्वास साथ त हिँड्छ ऊ आधीसम्म। तर जब उसले त्यो समस्याहरू हुन्छ नि त्यहाँ, अब अरू त्यो नराम्रो यत्तिकै हावाहुन्डरी आएको, त्यो चाहिँ अब हामीले समस्याकै उयसमा दाज्दा नि हुन्छ। इक्जाम्पलको लागि तपाईँहरूलाई बुझ्नुको लागि।
अनि त्यतिखेर जबसम्म उसलाई थाहा थियो कि परमेश्वर को हुनुहुन्छ मसँग मलाई बोलाउने को हुनुहुन्छ भने जबसम्म पत्रुसलाई थाहा थियो त्यहाँ, तबसम्म ऊ डुबेको छैन। तर जब उसले त्यो हुन्छ नि डर अब समस्यामा त्यो धेर उयो फोकस गर्यो किनभने यीशु चाहिँ उहाँ चाहिँ विश्वासको हि इज द पर्फेक्टर अफ फेथ भनेर विश्वासको हुन्छ नि विश्वासकै उयो मलाई के भन्छ पर्फेक्टर अफ फेथ नेपालीमा सिद्ध सिद्ध विश्वासको सिद्ध उहाँबाट चाहिँ हामीले फोकस गर्नुपर्ने चाहिँ उहाँमा चाहिँ हेर्नुपर्ने हो यीशुलाई। तर त्यतिखेर पत्रुसले त्यो समस्या आएको कारणले उसले त्यहाँ हेरेर डुबेको छ। तर पनि परमेश्वरले हात चाहिँ दिनु भयो किनभने हाम्रो परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। र मैले आज धेरै कुरा अब हुन्छ नि धेरै अरूहरू सम्झेको थिएँ तर अहिले के भएर मैले सायद पहिलोचोटि भएर होला अनि कतिवटा बिर्सेँ मैले। तर मैले जति हुन्छ नि प्रयास गरेर मलाई थाहा भएन तपाईँहरूले अब बुझ्नु भयो कि भएन। म आशा गर्छु